मर्निङ वेलकम टु पेसकासा। मलाई एकदम निन्द्रा लागिरहेको छ, तर वेदर चाहिँ यति धेरै रमाइलो छ नि। आज चाहिँ पूर्णे हो, त्यसैले चाहिँ म घर आएको छु। अनि आज घरमा चाहिँ एमरी पूर्णे भएको भएर चाहिँ एकदम धेरै तयारी गर्नुपर्ने हुन्छ। अनि तयारीको लागि चाहिँ हामीसँग यो 3वटा चाकु छ। चाकुसँग चाहिँ हामीलाई तिल पनि चाहिन्छ है। सो अब तिल र चाकु बिना चाहिँ हामीले एमरी बनाउन मिल्दैन। त्यही भएर अब यो तिल चाहिँ फेरि नपाकेको भएर चाहिँ अब यसलाई चाहिँ हामीले पकाउनु पर्छ है। अनि पकाउनको लागि चाहिँ मैले अब पुरै ग्यास ठुलो अन गर्छु अनि त्यो माथि राखेको छु। अनि त्यसलाई चाहिँ हामीले अब जबसम्म पाक्दैन तबसम्म चाहिँ राख्नुपर्छ। अब पाक्ने कसरी भन्नुहुन्छ भने यो चाहिँ पुरै हुन्छ नि पड्किनु पर्छ है। अनि यता चाहिँ मेरो ड्याडी र मेरो दिदी चाहिँ पुरै एमरी बनाउने तयारीमा हुनुहुन्छ। सो आगो बाल्दै हुनुहुन्छ। म चाहिँ फेरि यता यो चलाउनु पर्ने भएको भएर चाहिँ चलाउँदै बसिरहेको छु। हेर्नु न कस्तो, अब यो कस्तो खालेको चलन हो भनेर पनि कन्फ्युजन हुन्छ कि अब यस्तो हालेर चाहिँ हामीले अब खाने भन्छ है। अब यो तिल सँगसँगै चाहिँ अब नाङ्लो पनि आइसकेको छ, यो चुलो पनि बलिसकेको छ। अब नाङ्लोमा चाहिँ हामीले यो पिठो राख्छौँ है। अनि यता चाहिँ हामीले अब मोमो पकाउने भाँडामा चाहिँ पानी हालेर बसाल्नु पर्ने हुन्छ। अनि पानी चाहिँ दिदीले हाल्न थालिरहनु भएको छ। एकदमै राम्ररी हाल्नु पर्ने हुन्छ। साथै अब यता चाहिँ हामीले पिठो मुस्दै हुनुहुन्छ। मैले त मुसिनँ, दिदीले चाहिँ मुसिरहनु भएको छ। मलाई पनि मुस भनिरहनु भएको थियो, तर मुसिनँ किनकि तातो थियो। यता आगो चाहिँ हामीले पुरै बालिरहेको छौँ होइन। त्यसलाई पनि तातो नभएसम्म चाहिँ हामीले राख्नु हुँदैन। कस्तो मजाले बलेको हेर्नुहोस् त। अब दिदीले मुस भने भएर मैले पनि मुस्दिएको एकचोटि। अनि तर यता चाहिँ दिदीले मुसिरहनु भएको। चाकुलाई चाहिँ अब मैले कुट्नको लागि राखेको छु। अब नकुटिकन पनि हामीले पगालेर हाल्न त मिल्थ्यो, तर कुटेर हाल्यो भने चाहिँ अलिकति खाँदाखेरि पनि रसिलो हुन्छ नि, पुरै जुसी भएर निस्किन्छ भनिरहनु भएको थियो मेरो ड्याडीले। त्यही भएर चाहिँ मैले कुटेको। अनि अब कुटिसकेपछि चाहिँ यता चाहिँ हामी बनाउनतर्फ लाग्यौँ है। मैले पनि बनाइरहेको छु, हेर्नुहोस् न कमेडी लागिरहेछ मैले कसरी चाहिँ बनाएको हो भनेर। तर जे होस् हामी 3जना दिदी बहिनी मिलेर पनि राम्ररी बनाएको हो। हामीले फर्स्ट टाइम चाहिँ राम्ररी बनाएको है। फर्स्ट टाइम चाहिँ हामीले बनाएको हो यसरी, नत्र हामीले आसम बनाएको थिएन। मम्मी आज हुनुहुन्न यता, मामा घर गइरहनु भएको भएर चाहिँ हामीले आफैले बनाउनु पर्ने भएको भएर हामी यहाँ बनाइरहेको छौँ। अनि यो हेर्नुहोस् न, यो चाहिँ कस्तो त्यो सेन्टाको टोपी जस्तै देखा भएर चाहिँ मैले तपाईँहरूलाई देखाइदिनलाई बनाएको है। एकदमै हेर्नुहोस् न, सेम सेन्टाको टोपी जस्तै। मेरो दिदी चाहिँ त्यहाँबाट मलाई नदेखाऊ भनिरहनु भएको थियो। अब ड्याडी आएर चाहिँ हामीलाई हेल्प गर्न लागिरहनु भएको छ। त्यो उचाल्न चाहिँ अलिकति गाह्रो हुन्छ, तातो एकदमै, फेरि यो राफमा चाहिँ एकदमै गाह्रो हुने भएर चाहिँ ड्याडीले हेल्प गर्न लागिरहनु भएको छ। अनि लास्टमा अब सकिसकेपछि चाहिँ मैले सानो एउटा बनाइदिएको। यता पुरै आमा हेर्दै हुनुहुन्छ पाके कि पाकेन, त्यो चाहिँ पाकिसकेको हो है। अनि यता चाकु धेरै बाँकी रह्यो, अनि गाली पनि खाइरहेको थिएँ। मैले सबै नै राखेँ नि त। अनि यो चाहिँ हामीले खिर बनाइरहनु भएको थियो आमाले, अनि खिर चाहिँ बाहिर बनाएको भएर मैले देखाइदिएको। सो अब यो रेडी हुँदैछ होइन। अब यता चाहिँ रेडी भइसकेको वाला देखाएँ। हेर्दा त एकदमै यम्मी छ र खाँदाखेरि पनि टेस्टी छ। यो चाहिँ पकाउनको लागि राखेको। म चाहिँ मुख धोएर अब एकछिन फ्रेस हुन्छु भनेर चाहिँ बसेँ। अनि त्यसपछि चाहिँ मेरो आमा, मेरो ड्याडीले चाहिँ हामीलाई टिका लगाइदिएर पैसा दिनुभयो। पैसा चाहिँ मैले देखाइनँ, सबै सकाएर चाहिँ अनि हामी खान बस्यौँ। मेरो आजको ब्लग चाहिँ यति नै हो। सो लाइक, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु होला है। बाई बाई गाइज।